शुभारम्भ गरेर 2 जना ग्राहक पहिलाई म हृदयदेखि आभार सहित धन्यवाद दिन चाहन्छु। प्रमुखजीहरू, विभिन्न कार्यालयका प्रमुखहरू, चिकित्सक कर्मीहरू। ये मक्का है इधर का जो है, ये हम लोगों का ये बैग है, पैकिंग नहीं है तो कराएंगे। ठीक है, मतलब हो गया तो हम लोग अभी का अगले मॉडल लगे पीछे सपोर्ट देखिए, इसका जो है मेटल का काट आया जाता है, अगर उसका काम नेपाल का बहुत सारा फीड मिल का यही बनाए हैं। कौन तो लोग का प्रमुखहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, 12 जिल्लाबाट चाहिँ स्वयं मेरा मित्र, मेरा पार्टीका कार्यकारी समिति सदस्य र विभिन्न नहीं है, सोया और मक्का मात्र। ए मुख्तार, इसमें वाले भनिन्थे, उनको नाम यसरी संयोगले नै पनि परेको होइन। बर्दियामा ठुलै जिम्मेदारी भएको र आलु खेती उहाँले चाहिँ हाम्रो आज मेयर साहबले पनि निम्ति आएका थियौँ, उहाँ आउनु भएको छैन। उहाँको ठ्याक्कै जोडिएको हाम्रो उहाँको ठुलबुवाको पृथ्वी शमशेर बाबा हजुरसँग जोडिएको मौजासँगै एउटा खेती गर्नुभएको थियो। 70 बिघाको खेती एक जमानामा आलु खेती, र त्यो ब्रिटिस चाहिँ अङ्ग्रेज आएर चाहिँ बिउ लग्ने भन्ने नेपालबाट चाहिँ खेती गर्दाखेरि त्यो बिरामी भयो। मलेरिया प्रकोप त्यो बेला हुन्थ्यो, मलेरिया भएर काठमाडौँ गयो र बिउको जुन एउटा साइज हुन्थ्यो त्यो साइजभन्दा 20 ग्राम चाहियो, 20 ग्रामभन्दा बढी भयो। एग्रिमेन्ट अनुसार उसले पैसा दियो तर चाहिँ आलु लगिदिएन, र त्यो आलु केही दिन त चाहिँ अब बराबरमा बाँडियो, धानले गहुँले नबिकेर चाहिँ थोरै पैसामा फेरिमा बाँड्दा पनि सडन थाल्यो, किनकि अब त्यो स्टोर थियो नि, कोल्ड स्टोरको व्यवस्था थिएन। अनि त्यो चर्चा पुरै भयो। चर्चा हुँदाखेरि उनको नाम त्यो बेला किसान, र खास गरेर किसान त्यहाँ थारू कम्युनिटीमा किसान मालिकलाई पनि भनिने गरिन्छ, त्यो किसान नामाकरण भयो। र हामीले आफ्नो हजुरबुवाकै सम्झनामा यो किसान नाम राखेर किसान फिड प्रणाली, उहाँको नाम त मोहम्मद इस्माइल राई थियो, तर चाहिँ उहाँलाई किसान भनिने नै परिचित थिए। अनि किसान फिड मिल प्रणाली हामीले नाम राखेका छौँ। र खास गरेर हामीले 3टा नामले चाहिँ यो सञ्चालनमा ल्याएका छौँ। किसान फिड मिल प्रणाली, जो कि दाना हामीले चाहिँ पेलेट दाना कमर्सियल कुखुराका लागि, मासु उत्पादनका लागि, त्यस्तै चाहिँ अन्डाका लागि र प्यारेन्टका लागि मेस दाना, र त्यस्तै पशु आहार, र त्यस्तै चाहिँ तपाईँको माछाको दाना यहाँबाट चाहिँ उत्पादन हुने। र त्यसपछि एउटा अगाडि चाहिँ हाम्रो सञ्चालनमा आइसकेको रजा ग्रुप्स प्रणाली, रजा ग्रुप्स प्रणालीबाट चाहिँ नेपालकै पहिलो हामीले अहिलेसम्म चाहिँ पेलेट त्यो लेयर्सहरू अन्डाका लागि, चल्लाका लागि चाहिँ क्लोज हाउसमा फुल्ली अटोमेटिक इन्भाइरोमेन्ट कन्ट्रोल कुखुरा व्यवसाय थियो, तर कमर्सियल मासुकै लागि चाहिँ त्यस्तो चाहिँ फुल्ली अटोमेटिक ड्रिङ्किङ, फिडिङ, इन्भाइरोमेन्ट लगायत कन्ट्रोलको चाहिँ यो कमर्सियल कुखुरा उत्पादन चाहिँ सेडहरू थिएन। 75,000 पाँचवटा सेड 15,000 का दरले सञ्चालनमा ल्याएका छौँ, जो कि मानव स्वास्थ्यका लागि एकदमै अनुकूल हुने, कुनै प्रतिकूल प्रतिबन्धित औषधिहरू प्रयोग नगरेर चाहिँ हामीले मासु स्वस्थकर र सस्तो एउटा यो क्षेत्रलाई चाहिँ सन्तुलित मूल्यमा पहुँच होस् सबैको माछा मासुमा भन्ने चाहिँ उद्देश्यका तहत त्यो सञ्चालनमा ल्याइसकेका हौँ। झन्डै 4 महिना भइसकेको हो। गुणवत्तायुक्त चाहिँ दाना, मासु
नेपाली नागरिकलाई पुर्याउन सकौँ भन्ने उद्देश्यका साथ स्थापना भयो। तर अब सुरक्षाकर्मीहरूले चाहिँ अब यो चोरी पैठारी त्यो पनि प्रतिबन्धित, बर्ड फ्लू सहितको आउने चिजहरू पनि चाहिँ निर्वाध रूपमा गाडी, अस्ति मैले आर्मेड पुलिसका एसपी साहबलाई पनि भनेका थिएँ, तपाईँको फला ठाउँबाट चाहिँ गाडी नै लगाएर इन्डियाबाट ल्याएर लोड गर्दैछन्। अब यो अरबौँ रुपियाँ हामीले लोन लिएर चाहिँ सञ्चालन गरेको बिजनेसको हालत के होला र नेपालीको हालत के होला, धेरै चाहिँ फरक पनि पर्दैन। तर रोग भित्रियो भने त मानव स्वास्थ्यसँग पनि ठुलो खेलवाड हो भन्ने मेरो आग्रह छ। यसमा तपाईँहरूले चाहिँ यो ध्यान दिनुपर्छ भन्ने मैले आशा र विश्वास राखेका छु। र अन्तमा पुनः एकपटक मेरो यो किसान फिड मिल प्रालीको प्राङ्गणमा तपाईँहरू आइदिनु हो माननीय मन्त्री। नेपाली मेरो नाम मोहम्मद मुख्तार अहमद राई। म MCA गरेको छु कम्प्युटर उसमा, अनि त्यसपछि मैले 12 वर्ष इन्डियामा सफ्टवेयर इन्जिनियरको जब गरेँ। अनि त्यसपछि लकडाउनमा आएर यहाँ बिजनेस व्यवसाय गर्नको लागि मैले पोल्ट्री इन्डस्ट्री नै चुने। अनि त्यसमा हाम्रो अहिले यो दोस्रो प्रोजेक्ट हो। पहिला प्रोजेक्ट हाम्रो जुन छ त्यो राजा ग्रुप प्राइभेट लिमिटेडको तर्फबाट कुखुरा उत्पादनको लागि, ब्रोइलर कुखुरा उत्पादनको लागि हामी 5वटा सेड निर्माण गरेका छौँ। त्यसमा 75,000 ब्रोइलर कुखुरा पालनको क्यापेसिटी छ। अब आजदेखि हाम्रो यो किसान फिड मिल जुन छ प्यालेट दाना, मेनली प्यालेट दाना कुखुराको, अनि हाम्रो पशु आहार बन्छ, त्यसमा माछा दाना पनि हुन्छ, अनि लेयर्स कुखुरा अनि क्रोइलर कुखुराहरूको दाना उत्पादन गर्छौँ हामी यहाँ। त्यो हाम्रो यो जुन छ प्यालेट दानाको उत्पादन जुन हुन्छ त्यो हाम्रो आफ्नो खोरको लागि पनि हुन्छ, अनि हामी कमर्सियलाइजेसनमा गएर त्यो बिक्री वितरण पनि गर्छौँ। यो पहिला जुन छ हाम्रो ब्रोइलर हाउस जुन हामी कुखुरा पालन गरेछौँ त्यसको लागत लगभग 15 करोडको लागत छ। अनि यहाँको जुन छ यसमा लगभग अहिलेसम्म हाम्रो 35 करोड जति भएछ। अब वर्किङ क्यापिटल जुन छ त्यो छुट्टै छ। अब त्यसमा हामी कति दाना र मेटेरियल कति स्टोर गर्छौँ त्यसको लिमिट त्यति उ छैन, बट मानुस् न त्यो 100 करोडसम्म हाम्रो पुग्छ, 1 सालभित्रै 100 करोडको यो प्रोजेक्ट पुग्छ। मेन जुन छ त्यो र मटेरियल इन्डियाबाट आएछ, केही मटेरियल हामी लोकली किनेछन्, अनि त्यो चाइनाबाट पनि आउँछ, अनि US अनि अरू कन्ट्रीबाट पनि हाम्रो र मटेरियल आउँछ। त्यसपछि हाम्रो जुन छ त्यो सेलिङको कुरा गर्नुहुन्छ त हामी मेनली बाँके, बर्दिया अनि सुदूरपश्चिममा जान्छौँ, अलिअलि दाङ अनि यता अरू जिल्लाहरूमा पनि बिक्री वितरण गर्छौँ। नेपाल हाम्रो कृषि प्रधान देश हो र हामी 65% किसानहरू यो पेसामा हामी लागेका छौँ र नेपाल कृषि प्रधान देश मेरुदण्डको रूपमा रहेको छ र कृषि क्षेत्रबाट 27% GDP नेपाल सरकारलाई प्राप्त हुन्छ। र नेपाली किसानहरूले, दाजुभाइहरूले कृषि पेसा भनेको यो सम्मानित पेसा हो, यो आकर्षणको पेसा हो, देशलाई आत्मनिर्भर बनाउनु पर्दछ। र हाम्रो सम्पूर्ण नेपाली किसानहरूको जुन इच्छा छ, आकांक्षा छ, त्यो सरकारले ती आकांक्षालाई देशलाई उत्पादन र समृद्धि बनाउनको लागि देशमा अहिले जुन विश्वव्यापी रूपमा कृषि पेसामा आमूल परिवर्तन भएको छ, ती आमूल परिवर्तन के हो भने आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण। यी सबै सरकारको नीतिको बावजुद पनि अहिले पनि दुईटा समस्याहरू प्रमुख रूपमा आएको छ। आत्मनिर्भर बनाउनको लागि कृषि पेसाको अब बजारीकरण, भण्डारीकरण गर्नुपर्ने आवश्यक छ। किसानले उत्पादन गरेका वस्तुहरू त्यसको लागि सरकारले खरिद गर्ने र उत्पादित वस्तुहरू बजारको व्यवस्था सरकारले गर्नुपर्ने। अनि मात्र होइन, किसानले यो पेसालाई आकर्षणको पेसा, अहिलेको हाम्रो नेपालमा कृषि पेसा भनेको यो निर्वाहमुखी पेसा हो। यो देशको अर्थतन्त्रलाई आफ्नो श्रम र पसिनाले यसले बचाइराखेको छ। यही किसानको छोराछोरी विदेशमा गएर रेमिटेन्स ल्याएर यो देशलाई अहिलेसम्म बचाएको छ।
नेपालका किसानहरू मजदुरहरूले देशलाई आफ्नो सरबर पसिना विदेशमा बेचेर यो देशलाई अहिले सहारा भएको छ। हामी चाहन्छौँ कि कृषि पेसालाई मर्यादित बनाउनको लागि र समृद्ध बनाउनको लागि बजेटको उचित व्यवस्थापन हुनुपर्दछ। सरकारको नीति 20% नीति छ र उचित व्यवस्थापनमा अहिले 2.7% कृषि पेसाको बजेट भएको नाताले यो बजेटले जुन प्रकारको होइन आकार लिएको छ, यसले समग्र कृषि क्षेत्रलाई, जब यो देशको किसानहरू समृद्ध हुँदैन, किसानहरूको जीवनमा सुखी आउँदैन, जब यो देश आयातमूलक शैलाई निर्यातमुखलाई बनाउन सक्दैन भने हाम्रो बजार, हाम्रो व्यापार घाटा कम हुन सक्दैन। यी नीतिगत सवाल मैले कृषि क्षेत्र भनेको अन्य देशहरूमा होइन 3% किसानले, अन्य विकसित मुलुकहरूमा 1% किसानले होइन काम गर्छ, होइन उसले कृषि पेसा गर्छ, अनि उसले आफ्नो देशको होइन आत्मनिर्भर बनाउँछ र उसले निर्यात गर्छ। हामी 85% किसानहरू यसैमा होइन श्रम गर्छौँ। सबभन्दा दुखी जीवन भनेको यो देशमा हो भने किसानहरूको सबभन्दा दुखी पेसा नै हो, त्यसको हामी प्रतिनिधित्व गरिरहेका छौँ। हामी देशलाई सम्पन्न बनाउन खोजिरहेका छौँ। यो अवस्थामा हामीले गर्नुपर्ने सरकारको नीतिगत रूपमा होइन परिवर्तन र अवलम्बन गर्नुपर्ने केही कुराहरू छन्। तर किसान दाजुभाइहरूले गर्नुपर्ने अहिलेको बेलामा अब कृषि पेसा जीवन निर्वाहमुखी पेसा होइन। अब कृषि पेसालाई उद्योगतिर आकर्षण बढाउनु पर्दछ। औद्योगिक क्षेत्रलाई होइन किसानले गर्नुपर्दछ। जस्तो कि आज जुन मैले यो किसान फिड प्राइभेट लिमिटेड माननीय इस्दाक राईजीले आफ्नो पूर्वजको होइन इतिहास सुनाउनु हो। उहाँले किसान परिवारबाट, उहाँको पूर्वजबाट आफ्नो एउटा उहाँले आज त्यो नाउँमा उहाँले किसान, उहाँको पूर्वजहरू किसान बनेर किसानमा चिनिन्थ्यो। किसान पेसा नै हाम्रो प्रमुख पेसा हो। त्यो पेसालाई उहाँले अब रूपान्तर गर्नुभएको छ। खेती प्रणालीलाई औद्योगिकरण गर्नुभएको छ र आजको युगमा किसानले औद्योगिकरण गर्नुपर्दछ। आज जुन प्रकारको प्राइभेट लिमिटेड उहाँले नाम राख्नु भएको छ, स्वाभाविक रूपमा यसले देशको जुन सरकारको नीति हो त्यो नीतिलाई त्यसलाई कार्यान्वयन गर्नुभएको छ। उहाँ राजनीतिक क्षेत्रमा पनि सफल हुनुभयो र मलाई विश्वास छ कि उहाँले जुन प्रकारको यो प्राइभेट लिमिटेडको होइन कार्यक्रम अगाडि बढाउनु भएको छ, उहाँ दुईटै क्षेत्रमा उहाँ सफल हुनुपर्छ र यसरी राजनीति गर्ने मान्छेले जनतालाई रोजगारी पनि सृजना गर्ने, नेपालको उत्पादन क्षेत्रलाई पनि वृद्धि गर्ने र नेपाल सरकारलाई बढीभन्दा राजस्व दिने र यी सबै कामहरू सबै राजनीति गर्ने सबै पार्टीहरूले माननीय इस्हाक राईबाट सिक्नु पर्दछ। यसरी नै सबैले यो अभियानलाई अगाडि बढाउनुपर्छ भने देश समृद्ध हुन सक्छ। समृद्धिको यात्रामा उहाँको ठुलो योगदान छ। राजनीतिक सफलताको साथसाथ मैले भन्न चाहेको के हो भने अहिले जुन प्रकारको औद्योगिकरण गर्नुभएको छ, औद्योगिकरणमा केही समस्याहरू, नीतिगत सवालहरू छ जुन उहाँले अब हाम्रो देश अहिले मासुमा आत्मनिर्भर भएको छ, कुखुरा र अन्डामा हामीले आत्मनिर्भर भएका छौँ, मासुमा हामीले आत्मनिर्भर भएका छौँ। यो आत्मनिर्भर बनाउनको लागि यो क्षेत्रका सम्पूर्ण उद्योगीहरू, निजी क्षेत्रले यो देशलाई कुखुरा र अन्डामा होइन आत्मनिर्भर बनाएको छ। त्यो निजी क्षेत्रका होइन काम गर्ने सबै उद्योगहरूलाई म धन्यवाद दिन चाहन्छु। अन्य पेसामा लाग्ने किसानहरू, अन्य लाग्ने उद्योगीहरू जुन प्रकारले यो राष्ट्रको सर्वाङ्गीण विकासको लागि निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारी क्षेत्र 3 प्रकारको सरकारको खम्बे नीतिमा उहाँले निजी क्षेत्रबाट जुन उद्योगको सञ्चालन गर्नुभयो र हाम्रो औद्योगिकरण गर्ने यही नै हो, किसानलाई रूपान्तर गर्ने र यसको के समस्याहरू छन्। मलाई चाहिँ कि जुन आज हामीले उद्घाटन गर्यौँ यसको केही जटिलताहरू छन्, केही समस्याहरू छन् र नीतिका सवालमा समाधान गर्नुपर्दछ। हामीले उद्योग लगायौँ। आज जुन अहिले हेचरीको, आज जुन प्रकारको दानाको, जुन प्रकारको अन्डाको, जुन प्रकारको चालाको, जुन प्रकारको मासु, नेपाली जनतालाई चाहिने मासु आत्मनिर्भर बनाउनेमा यस्ता उद्योगहरू र खास गरी यो उद्योग यो क्षेत्रका सबभन्दा पश्चिम क्षेत्र, पिछडिएका क्षेत्र, अविकसित क्षेत्र, सबभन्दा होइन अहिले पनि यो कर्णाली प्रदेश चाहे नेपालगञ्जको बाँकी बर्दिया क्षेत्र भनेको आर्थिक रूपले, सामाजिक रूपले र शैक्षिक क्षेत्रले सबभन्दा होइन पछाडि पारिएको क्षेत्र भएको नाताले यो क्षेत्रमा यो उद्योग कारखानाले निश्चित रूपमा यो क्षेत्रको होइन विकासमा
र जनताको होइन जीवन स्तरमा र सम्पूर्ण क्षेत्रलाई यसले एउटा समृद्धिको यात्रालाई यसले अगाडि बढाउन सक्छ। त्यस कारणले यसमा उहाँहरूको केही कठिनाइ छ जो मन्त्रालयसँग सम्बन्धित जोडिएको हो। कृषि मन्त्रालयसँग नै कृषि उद्योगकै नाममा यो हो। सरकारले कृषि उद्योगको नाउँमा अहिले कुनै प्रकारको होइन मसिनहरू ल्याउनको लागि कृषिजन्य उद्योगलाई 1% मात्र भन्सार लाग्ने व्यवस्था गरिएको छ। यसले पनि किसानी क्षेत्रलाई कृषि क्षेत्रमा काम गर्ने यसरी उद्योग निर्माण गर्ने साना साना किसानहरूलाई 5 करोडसम्म हेर्न सरकारले सहुलियत ऋणको उपलब्ध गराएको छ। यस कम्पनीको होइन बिमा भएको हुनुपर्दछ। त्यस कारणले ठुलो लगानीमा उहाँले अघि राख्नुभयो केही कुराहरू। ठुलो लगानीको लागि सबै क्षेत्रबाट आफ्नै देशमा हेर्नु स्वरोजगार, आफ्नै देशमा उत्पादन हुने, त्यसमा सबै क्षेत्रबाट सबै प्रशासनिक निकायबाट नेपालका हेर्नु सबै किसानहरूलाई यी उद्योगको साथसाथै अन्य उत्पादन वस्तुहरू, केलाहरू विभिन्न प्रकारको हेर्नु नेपाली जनतालाई स्वच्छताको सवालमा मौलिक हकको अधिकारमा सुनिश्चित गरेको छ। 1 किलो मकैमा भटमास ल्यायो भने 10 रुपियाँ पर्छ र यहाँ स्वाभाविक रूपमा लागत बढ्यो भने स्वाभाविक रूपमा यो दानाहरू महँगो हुन्छ। तर त्यही भारतबाट अन्य देशबाट होइन ती दानाहरू आउँदाखेरि भन्सार भनेको 0 छ। यसले के हुन्छ नेपाली उद्योगीहरूले त्यो प्रतिष्ठा गर्न सक्दैन। यसलाई कसरी संरक्षण र सम्वर्धन गर्न सकिन्छ भने यो अर्थव्यवस्थासँग जोडिएको आउने बजेटमा हामीले यसबारे छलफल गरेर नेपाली उद्योगहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, त्यसको बजारको व्यवस्थापन, त्यसको विभिन्न प्रकारको समस्याहरूलाई कसरी सहयोग गर्न सकिन्छ भने यो प्रकारको विधि र प्रक्रियाबाट आउने बजेटमा हामी चाहन्छौँ कि नेपालमा उत्पादन होस्, बाहिरबाट ल्याउँदाखेरि त्यसलाई सन्तुलित कसरी गर्ने सवालहरू यस्ता छन् किसानहरू।